श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 28। हे कुमार, अनि त्यसपछि के भयो? हे अगस्त्य मुनि, अप्सराहरूसँग विदा भएर ती डोलेहरू चन्द्रावती भएको ठाउँमा आएर भन्न लागे, हे महारानी, हामीले स्वर्गका अप्सरालाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौं। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौं र विलम्ब भयो, क्षमा गर्नुहोस्। हामीले तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौं। ए लिनुस् महारानी। के रे लिनुस् रे। कस्ता लाज नभएका डोलेहरू। पख तिमीहरूलाई। हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो। नोकरको धर्म यही हो। यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि के गर्दछ? त्यो स्वस्थानी भनेकी कहाँकी देवता हो? आजसम्म सुनेकी पनि थिएन, जानेकी पनि छैन। त्यसले के गर्न सक्छ? मलाई तिमीहरूले नटेरेको हो? मलाई नटेरेको तिमीहरूले बन्ना भएर पो। नत्र तिमीहरूको के गति हुने थियो? आफूलाई कहिले पुग्ला भनी हतपच्छ। तिमीहरूलाई भने यहाँ डरसम्म पनि छैन। अपराधी रहेछौ। पख म पाल्कीबाट निस्कदैछु। पख ले यताले त त्यो फूल प्रसादीहरू। ल तिमीहरू ल्याएको फूल प्रसादी होइन? ल जा, मेरो खुट्टाले कुचिदिन्छु। ल अब पनि यसै गरौँला कि? अब पनि यसै गर्छौ? म पाल्कीमा बस्दैछु। ल चाँडै लैजाऊ। सुनेन तिमीले? चाँडै लैजाऊ भनेको। बिचारा डोलेहरू डरले थर काम्दै आँखाबाट भर आँसु खसाली। केही भन्नु नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि पाल्की बोकी हिँडे। बिचारा डोलेहरू, कस्ती पापिनी ती चन्द्रावती। हे कुमार, अनि त्यहाँ त्यसपछि के उत्पात आइपर्यो? हे अगस्त्य मुनि, लावण्य देशका नजिकै साली नदी थिइन्। त्यस नदीमा पुगी आधा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चदुवा टाङ्गे जस्तो मेघ आएर मुसलधारे पानी बर्स्यो। ठूलो हुरी बतास लाग्यो र नदीको पुल भत्की चन्द्रावती पाल्कीबाट खसी साली नदीमा परिन्। हे कुमार, अनि चन्द्रावती मरिन् त? डोलेहरूलाई के भयो? आज्ञा होस्। हे अगस्त्य मुनि, डोलेहरू मरी श्री स्वस्थानी परमेश्वरीको प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा रहन लागे। अनि चन्द्रावती महापातकी भई जलभित्र परिरहिन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि साली नदी बग्न छाड्यो। महाराजको जय होस्। महाराज, के भयो द्वारपाल? हजुरसँग माझी गम्भीर विचार गर्न आज्ञा माग्दैछु। गम्भीर विचार गर्न? हुन्छ, भित्र पठाइदेऊ। जो आज्ञा महाराज। महाराजको जय होस्। महाराज नमराजको जय होस्। महाराज नमराजको जय होस्। भन, के समस्या पर्यो त्यस्तो? महाराज, नदीमा कोही ग्रह आइबस्यो वा नाग आइबस्यो अथवा देशमा केही उत्पात हुन लाग्यो महाराज। नदीमा के भयो त त्यस्तो? हे महाराज, साली नदी बहिनन् स्थिर भइरहेकी छिन्। यस्तो भएको हामीले न देखेका थियौं न सुनेका थियौं, तर आज आफ्नै आँखाले देख्यौं। आश्चर्य भयो महाराज, आश्चर्य भयो। हे मन्त्री, जलभित्र कुनै जन्तुहरू छन् कि त? जाल हानी हेर्न लगाऊ।
हवस् महाराज, म तुरुन्त साली नदीमा जाल हाल्न माझीहरू खटाउँछु। हे अगस्त्य मुनि, महाराजले भने अनुसार नै माझीहरूले साली नदीमा जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झी आइन्। त्यसै बेला चन्द्रावती शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएकी मुडो जस्ती त्यस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहराउन नसकी नदीका किनारमा मिल्क्याए र फेरि खोजी गर्दा पनि केही पाउन नसकेकोले माझीहरूले महाराजसँग जाहेरी गरे र त्यो सुनि महाराज नवराज पनि आश्चर्य मानी आफै साली नदीमा गई स्तुति गर्न लागे। हे गंगे, तिमी किन स्थिर भइरहेकी छौ? म नवराज, पारो र नवरत्न मिलाएको गाईको दुधले अर्घ दिइरहेको छु। हे गंगे, मसँग प्रसन्न हौ, मसँग प्रसन्न हौ, मदेखि प्रसन्न हौ, प्रसन्न हौ गंगे। जय होस् गंगे, जय होस् गंगे, नदी बग्न थालिन्। जय होस् गंगे, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, महाराजको जय होस्, महाराजको जय होस्। भोक लाग्यो, केही छैन, केही छैन खाने। अय्या, ये माटो नै खान्छु। यो माटो, यो माटो पत्थर भयो। यही नै खान्छु। फेरि खरानी भयो। यही खरानी खान्छु। यो खरानी, यो बतास, यो खरानी उडायो। खरानी उडायो। के भएको मलाई यो? ए भुटुवा हो। तपाईहरु को हुनुहुन्छ? हामी कपिल नाउँका ब्राह्मण हौ। लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निम्ति जाँदैछौ। ब्राह्मण भोजन? ए ब्राह्मण हो। धेरै दिन भयो मैले केही खाएकी छैन। तपाईहरु ब्राह्मण भोजनमा जाने भए मलाई पनि के मागी ल्याइदिनुहोस्, पुण्य होला। म अनाथलाई दया गर्नुस्। हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौ, किनभने राजाको दरबारमा कस्तो हुन्छ। फेरि हामी ब्राह्मणको जाल।
ल्याउनु हुने चिज भइदिए त ल्याइदिउला, नत्र के गरौँला। आशा त गरे तर भर भने नपरे। स्वादिष्ट भोजन थियो। भाडा रे, ती ब्राह्मणहरूले खाना पाएनन् कि सन्तोष भएन कि सोध न। तिनीहरू कहिले यता कहिले उता गर्दैछन्। हस् महारानी। हे ब्राह्मण हो, तपाईहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन कि भन्नुहोस् न, इच्छा भए फेरि भोजन गर्नु होला नि। हे भण्डारी, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं। तर हामी यहाँ आउँदा साली नदीका किनारमा शरीरमा कुष्ठ भएकी, हात पाउ झरेकी कोही स्त्री जातिले भोजबाट केही मागी ल्याइदिनुस् भनेकी थिए। यसैले त्यसो हो भने म एकचोटि महारानीलाई सोध्छु। महारानी, ती ब्राह्मणहरू यहाँ भोजमा आउँदा बाटोमा माग्ने एक स्त्रीले मलाई पनि केही खानेकुरा मागेर ल्याइदेऊ भनेकी रहेछन्। त्यसैले हुन्छ, ती दुई ब्राह्मणहरूलाई उनीहरूले भने जति अन्न दिनु। हस् महारानी। के भयो? के भयो र? किन आत्तिएको? हे महारानी, राखेको ठाउँमा त केही पनि छैन। के दिउँ महारानी? ठिकै छ, सकियो होला। यत्रो भोज भतेर गरियो, त्यही मलाई तयार गरेको भोजन देऊ। हस् महारानी। हे ब्राह्मण हो, त्यसको नाउँ लिनासाथ राजाको भण्डार सबै सुक्यो। राखेको ठाउँमा केही छैन। यो महारानीलाई भनी बनाइराखेको भोजन छ, लगिदिनुहोस्, अरू केही छैन। हुन्छ। ब्राह्मण हो, मलाई पनि के ल्याइदियो कि? त साह्रै पापिनी रहेछस्। तेरो निमित्त हामीलाई कस्तो शरम भयो। तलाई दिन भनी हेर्दा राजाको सबै भण्डार सुक्यो। यही महारानीलाई राखिदिएको भोजन ल्याइदिएको छु, ला यही खा। कस्तो भोक लागिरहेछ, खान्छु, अब खाइहाल्छु। हेर हेर, यस्तो अवस्थामा पर्दा पनि दिने बित्तिकै खान थालिस्। कमसेकम मुख धोएर त खा। तेरो अवस्था देखि हामीलाई दया लागेर आयो। त्यसैले हे पापिनी, तलाई हामी एक उपदेश दिन्छौं, सुन। दया की खानी श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्या आदि गरेको पाप पनि नाश होला। यसकारण श्री स्वस्तानी परमेश्वरीको व्रत गर, तेरो उद्धार हुनेछ। हुन्छ हुन्छ, म त्यसै गर्छु। मलाई नदीसम्म जान पनि यस्तो कष्ट। लाउन यो के भएको होला? मुख धो भनेको नदी नै सुक्दै गइन्। हे ईश्वर, हे मुनि श्रेष्ठ, हे अगस्त्य मुनि, चन्द्रावती अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी अप्सराहरूले भनेकै विधि अनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागिन्। श्री स्वस्थानीको व्रतका प्रभावले पाप घट्दै गयो, कुष्ठरोग पनि निको हुँदै गयो, देवताको जस्तै देह हुँदै आयो। यसरी
व्रत गरेको 1 महिना पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत पूरा गर्न फेरि साली नदीमा आए। हे अप्सराहरू हो, तपाईहरूले भन्नुभयो जस्तै गरी मैले श्री स्वस्थानीको व्रत गरेकी छु। नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दैछु। अब व्रत समाप्त गर्नलाई केही पनि छैन, कसो गरौं? हे पापिनी, केही नभए नदीबाट बालुवा ल्याएर त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत गर। हुन्छ, म त्यसै गर्छु। धन्य धन्य श्री स्वस्थानी परमेश्वरी, धन्य। हे अप्सराहरू हो, हेर्नुहोस् त बालुवाको सामग्री सब साँच्चीकै भयो। हेर्नुहोस् न, हेर्नुहोस्, फेरि म पनि यस्तै राम्रो देखेकी भए। हेर्नुहोस् न, राम्रो देखेकी भए म। हेर्नुहोस् त। ओहो, हो त, तिमी हामी जस्तै देख्यौ। हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्थ्यौ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। आऊ आऊ, तिमी पनि हामीसँगै मिलेर व्रत गर। आऊ। हुन्छ। धर्म सर्वधर्माणां भवत प्रमोमत सुरासुरास्तथा नागा महाचार्यास्तथा सुरा। ओम स्वस्थानी परमेश्वरी नमः। सुन्दै हुनुहुन्थ्यो श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 28। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी। पात्रहरू सुरवीर पण्डित, सुनिता मालाकार, विनोद गिरी, माया गिरी, राजेन्द्र दाहाल, दमन रूपा खेती, यदुनाथ शर्मा बास्तोला, वासुदेव खनाल, दीपक राजगिरी, शिवराज पौड्याल, रक्की जङ सिंह, शारदा गुरूङ, गीता खड्का, रोशन बस्नेत र रेमन श्रेष्ठ। रेकर्डिस्ट तथा ध्वनि सम्मिश्रण कृष्णराम मुल्मी र श्रीराम रामाजी। नाटक संयोजन तथा निर्देशन मदनदास श्रेष्ठ तथा निर्देशन मदनदास श्रेष्ठ तथा निर्देशन मदनदास श्रेष्ठ।